युवा पुस्ताका भाई बहिनीहरुको युवक युवती भाई बहिनीहरुको जुन जोश नेपाललाई चिनाउने नेपालीलाई चिनाउने बेलायतवासी नेपाली नेपाली बीचको एकता सहिष्णुता समझदारी र भातृत्व अभिवृद्धि गर्ने जुन सकारात्मक भावना सद्भावना मैले जुन यहाँ पाए त्यसको लागि म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नेपाललाई चिनाउने कदम हो, नेपालीलाई चिनाउने कदम हो, बेलायतको समाजमा नेपालीहरूको शिर उचा पारेर राख्ने यो सकारात्मक कदम हो र यो रचनात्मक कदम हो। आज यो मञ्चमा मैले दुईजना साना भाइ बहिनीहरूको एउटा गीत र एउटा नृत्य देखेँ। त्यो श्रेया गिरी भन्ने बहिनीले छोरीले फुलको आँखामा फुलै संसार भन्ने काँडाको आँखामा काँडै संसार भन्ने जुन गीत गाएर हामीलाई देखाउनु भयो, मलाई चिन्ता यही हाम्रा छोराछोरी भाइ बहिनीहरूको पुस्ताप्रतिको चिन्ता हो कि हाम्रा भाइ बहिनीहरूले हुर्कँदै गरेका यहाँ जन्मेका छोराछोरीहरूले आफ्नो भाषा आफ्नो मातृभाषा हाम्रो कला सङ्गीत संस्कार संस्कृति पर्व र परम्परा बिर्सेलान् कि भन्ने चिन्ता हो। तर श्रेया गिरी जस्ता हाम्रा छोरीहरूले जसरी गीत गाएर यहाँ प्रस्तुत गरे अथवा अहिले भर्खरै स्वस्तिक कार्की हो हजुर स्वस्तिक कार्कीले यो नेपाली छिटो भन्ने नेपालको प्रचलित एउटा राष्ट्रिय गीतमा जुन नृत्य प्रस्तुत गर्नुभयो, अब यो स्वस्तिक कार्की र श्रेया गिरी जस्ता हाम्रा छोराछोरीहरूबाट म ढुक्क भएको छु कि आउने सय वर्षसम्म पनि र आउने युग युगसम्म पनि बेलायतमा नेपाली जाति मर्ने छैन, बेलायतमा नेपाली समाज बिलाउने छैन, नेपालीको शिर ठाडो हुनेछ, नेपालीको संस्कृति जीवन्त जिउँदो रहनेछ, नेपालीपन जिउँदो रहनेछ, नेपाली मन जिउँदो रहनेछ र बेलायतमा नेपाली जाति जिउँदो रहनेछ। र म विशेष गरी आज यो कार्यक्रममा भाग लिनुभएका युवा पुस्ताका फुटबल खेलाडी भाइहरू भलिबल खेलाडी भाइहरू र चङ्गा उडाउनलाई साथ दिने दाजुभाइहरू मैले आज म आफैले पनि चङ्गा उडाएँ यहाँ र बेलायतको बेलायतको मैदानमा चङ्गा उडाउने राजदूत सायद म पहिलो नै होला, तर यो अब चङ्गा उडाउँदै जाने नेपालीको शिर उचा पार्दै जाने नेपाली झुक्ने जाति होइन, नेपाली माग्ने जाति होइन, नेपाली सबैसँग मिलेर बस्ने जाति हो, नेपाली मिलनसार जाति हो, नेपाली इमान्दार जाति हो, नेपाली बहादुर जाति हो भन्ने सन्देश बोकेर अर्को साल पनि हामी चङ्गा उडाउँदै जानुपर्छ हामीले। र म विशेष गरी युवा पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट हुन नेपाली जातिलाई बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध गराउन एकजुट गराउन नेपाल पनि सम्झाइरहन नेपाली आफन्तहरूलाई पनि चिनाइरहन र बेलायतमा पनि सानो नेपाल बनाएर बस्न युवा पुस्ताका भाइ बहिनीहरूका मेरा दौतरी साथीहरूको हातमा अहिले बेलायतको नेपाली समाज रहेको छ र त्यसको पुष्टि लक्ष्मण गुरुङ जस्ता राजन खकुरेल जस्ता भाइ बहिनीहरूको या सुस्मिता थापा जस्ता प्रकाश कर्णेल जस्ता भाइ बहिनीहरूको हातमा छ यो समाज, म त्यो भन्न चाहन्छु। र यो समाजलाई अगाडि बढाउँदै जानुहोस्। म एउटै सानो सजेसन चाहिँ म यो ग्रिनविच फेस्टिभलको नाम अर्को सालदेखि ग्रिनविच नेपाली फेस्टिभल राख्नुहोस् न। यो ग्रिनविच फेस्टिभल भन्दा चाहिँ बेलायतीले गरे जस्तो हुँदो रहेछ, ग्रिनविच नेपाली फेस्टिभल गर्नुहोस् र यो मैदानमा अर्को साल मलाई तपाईँहरूले नबोलाए पनि म आउँछु। यो मैले छुटाउनै नहुने कार्यक्रम रहेछ,
नेपाल सरकारले पनि नेपाली राजदूतावासले पनि नेपाली राजदूतले पनि सहयोग गर्नुपर्ने सहकार्य गर्नुपर्ने यो कार्यक्रम रहेछ। आगामी वर्षहरुमा नेपाली राजदूतावासले अझै तपाईहरुसँग सहकार्य गर्नेछ, सहर्ष तपाईहरुलाई सहयोग गर्न तत्पर हुनेछ र नेपाली राजदूतावासको कार्यक्रममा पनि युवा पुस्ताका भाइबहिनीहरुलाई दाजुभाइ दिदीबहिनीहरुलाई म अझ बढी समावेश गरेर नेपाली राजदूतावासका पनि विभिन्न सकारात्मक र रचनात्मक कार्यक्रमहरुमा तपाईहरुको सहभागिता र तपाईहरुको सक्रियताको लागि पनि म आह्वान गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरुका साथ मैले यहाँ खानेकुराको कुरा गर्न छुटाएछु। यो नेपाली मौलिक खानेकुराको नेपाली परिकारहरुको पनि जुन प्रवर्धन भइरहेको छ म त्यसको लागि पासा पुजगुटीका साथीहरु विशेष गरी सुशील प्रजापति ज्यू, विनोद चिपालु ज्यू, ओजेस सिंह ज्यू लगायतका साथीहरुले जुन नेपाली परिकारहरु हाम्रो मौलिक खानेकुराहरुको जुन प्रवर्धन गरिरहनु भएको छ त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्दछु। र अन्तमा सन् 2020 हामी नेपाल भ्रमण वर्षको आयोजना गरिरहेको छौँ, भिजिट नेपाल इयरको आयोजना गरिरहेको छौँ। त्यसमा युवा पुस्ताका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि बढीभन्दा बढी बेलायती दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल पठाउनको लागि आफ्नो ठाउँबाट सानो ठाउँबाट भए पनि एक एक कदम अगाडि बढ्नुहोस्। एक नेपालीले एक ब्रिटिस दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल पठाउनको लागि तपाईँहरू दत्तचित्त हुनुहोस् भन्ने शुभकामनाका साथ मैले अघि भन्दा भन्दै मैले सुदर्शन डाक्टर सुदर्शन गुरुङको नाम छुटाएछु। अब सुमल दाईको छोरा लाइक फादर लाइक सन, यति डाक्टर हुनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, समाजसेवामा पनि त्यत्तिकै उहाँको भावना छ, सद्भावना सद्भावना छ। यो समाजलाई डाक्टर सुदर्शन गुरुङ जस्तो, लक्ष्मण गुरुङ जस्तो, सुस्मिता थापा जस्तो, राजन खकुरियल जस्ता, सिद्धार्थ छेत्री जस्ता हजारौँ दाजुभाइ दिदीबहिनीहरूको हामीलाई खाँचो छ भन्न चाहन्छु। र यिनै शुभकामनाका शब्दहरूका साथ यो कार्यक्रमको पनि म सफलताको कामना गर्छु। कार्यक्रम सफल भइसकेको छ, बाँकी समय पनि तपाईँहरूले संयमतापूर्वक, धैर्यपूर्वक, अनुशासनपूर्वक यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरा शुभकामनाका दुई शब्दहरू यहीँ शेष गर्दछु। धन्यवाद, नमस्कार। London, Nepal News.com